हेलो गाइज, म हो शिवा र स्वागत छ तपाईं सबैलाई हाम्रो युट्युब च्यानल एशियन टेक न्यूजमा। साथीहरु, आज यस भिडियोमा म तपाईहरुलाई उलान्जी कम्पनीको तर्फबाट आउने यो ट्राइपोडको अनबक्सिङ र यसको रिभ्यू, यसको प्राइस नेपालमा कति पर्न जान्छ यस बारेमा यस भिडियोमा म तपाईहरुलाई बताउन गइरहेको छु। पूरा जानकारीको लागि भिडियोलाई स्किप नगरिकन हेर्नु होला। साथीहरु, यो चाहिँ गोरिल्ला ट्राइपोड हो र यो ट्राइपोड चाहिँ खास गरेर ब्लग भिडियो बनाउनेहरुको लागि चाहिँ एकदमै युजफुल छ। र यो ट्राइपोडमा एउटा राम्रो कुरा के छ भने यहाँनिर तपाई हेर्न सक्नुहुन्छ, यहाँनिर माथि चाहिँ फोटोमा देखाएको छ मोबाइल होल्डर जुन छ त्यो चाहिँ यसको सेटमै आउँछ। यो सबैको बारेमा म यो भिडियोमा अनबक्सिङ गर्ने बेलामा सबै कुराहरुको बारेमा म तपाईहरुलाई बताउन गइरहेको छु। सो भिडियोलाई स्किप नगरिकन हेर्नु होला। र साथीहरु, यस्तै भिडियोहरु हेर्नको लागि हाम्रो च्यानलमा यदि तपाई नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर बेललाई अन गर्नुहोस् र भिडियो मन परेमा भिडियोलाई लाइक र शेयर पनि गर्नु होला। साथीहरु, ब्ल्याक कलरमा यो ट्राइपोडको बक्स आउँछ र यहाँनिर फ्लेक्सिबल ट्राइपोड लेखिएको छ र तलतिर यहाँनिर यसको मोडल नम्बर MT11 दिएको छ। त्यसपछि अर्को साइडमा चाहिँ उलान्जीको ब्रान्डिङ दिएको छ र यसको पछाडिपट्टि चाहिँ यहाँनिर यो ट्राइपोडको फोटो दिएको छ। माथि चाहिँ सेम त्यही कुराहरु लेखिएको छ र यहाँनिर तल चाहिँ यसको सिरियल नम्बर र अरु केही जानकारीहरु दिएको छ। त्यसपछि अर्को साइडमा यहाँनिर लेखिएको छ अ स्मल ब्रान्ड फोकसिङ अन फोनग्राफी भनेर। ओके साथीहरु, अब यो ट्राइपोडको बक्सले म ओपन गर्छु यहाँबाट। बक्स भित्र सबभन्दा पहिला ट्राइपोड रहेको छ र यो बक्समा ट्राइपोड बाहेक अरु केही छैन। यसलाई म साइडमा राख्छु। साथीहरु, यो ट्राइपोड हातमा लिने बित्तिकै जुन यसको बिल्ड क्वालिटी हुन्छ त्यो चाहिँ मलाई एकदमै राम्रो फिल भएको छ। ट्राइपोडलाई प्लास्टिकबाट बाहिर निकाल्छु र यसको लुक म तपाईहरुलाई राम्रोसँग देखाउँछु। अब तपाई ट्राइपोडको लुक यहाँबाट हेर्न सक्नुहुन्छ र यो ट्राइपोड तपाई हातमा लिएर ब्लगिङ गर्न सक्नुहुन्छ यो ट्राइपोडबाट। र यसको लुक चाहिँ एकदमै राम्रो छ र बिल्ड क्वालिटी पनि एकदमै राम्रो रहेको छ र यो ट्राइपोडमा फोन होल्डर चाहिँ साथमै दिएको छ र यो ट्राइपोडलाई तपाई टेबलहरुमा यसरी राखेर पनि भिडियो सुट गर्न सक्नुहुन्छ। तर यो ट्राइपोड ब्लग भिडियो बनाउनेहरुको लागि चाहिँ एकदमै युजफुल हुन्छ। यो ट्राइपोड GoPro देखि लिएर DSLR क्यामेराको वेट धान्न सक्छ। सबभन्दा माथि यहाँनिर क्यामेरा होल्ड गर्ने माउन्ट दिएको छ र यदि तपाई मोबाइलबाट भिडियो वा फोटो सुट गर्न चाहनुहुन्छ भने इनबिल्ट मोबाइल होल्डर यो ट्राइपोडमा दिएको छ र यसरी ओपन गर्दाखेरि मोबाइलको जुन होल्डर छ त्यो चाहिँ ओपन हुन्छ र यसमा अब तपाई आफ्नो मोबाइललाई चाहिँ होल्ड गरेर भिडियो सुट गर्न सक्नुहुन्छ। र साथीहरु, यो मोबाइल होल्डर यदि तपाईलाई चाहिएको छैन भने तपाई यो मोबाइल होल्डर नभएको पनि लिन सक्नुहुन्छ। रेट अलिकति कम पर्छ, त्यो अप्सन पनि अवेलेबल छ मार्केटमा। र यदि तपाई फोनबाट ब्लग भिडियो सुट गर्नुहुन्छ भने तपाई यो मोबाइल होल्डर भएकै लिनु होला। र यो मोबाइल होल्डरमा एउटा अझै अप्सन दिएको छ, यहाँनिर तपाई चाहिँ माइक यदि एक्सटर्नल माइक कनेक्ट गर्न चाहनुहुन्छ भने यहाँनिर कनेक्ट गर्न सक्नुहुन्छ। र यहाँनिर तल एउटा अप्सन दिएको छ, तपाई हेर्न सक्नुहुन्छ। यसमा यदि तपाई एक्सटर्नल लाइट सेट गर्न चाहनुहुन्छ भने त्यो पनि यो ट्राइपोडमा गर्न सक्नुहुन्छ। र साथीहरु, यो ट्राइपोडलाई यसरी हातमा समाएर तपाई भिडियो बनाउनुहुन्छ भने तपाईको हात सानो छ भने पनि तपाईलाई कुनै पनि अप्ठ्यारो हुँदैन। यसको ग्रिप चाहिँ एकदमै राम्रो छ र एकदमै नरम पनि रहेको छ। र यो ट्राइपोडको जुन फोन होल्डर छ यसलाई चाहिँ तपाई एडजस्ट गर्न सक्नुहुन्छ। भर्टिकल वा होरिजन्टल दुईटै तरिकामा तपाई भिडियो सुट गर्न सक्नुहुन्छ। साथीहरु, अब म तपाईहरुलाई यो ट्राइपोडमा मेरो मोबाइल होल्ड गरेर देखाउँछु। हेर्न सक्नुहुन्छ यसरी तपाई चाहिँ मोबाइललाई होल्ड गर्न सक्नुहुन्छ यसमा र ब्लगिङ गर्न सक्नुहुन्छ। र साथीहरु, यो ट्राइपोड चाहिँ गोरिल्ला ट्राइपोड हो र यसको जुन खुट्टाहरु छ यसलाई पनि तपाई आफ्नो इच्छा अनुसार एडजस्ट गर्न सक्नुहुन्छ। यो ट्राइपोडको तीनवटै खुट्टाहरु चाहिँ एडजस्टेबल रहेको छ। जुन दिशामा पनि यो ट्राइपोडको खुट्टाहरुले तपाई चाहिँ भाँच्न सक्नुहुन्छ। साथीहरु, उलान्जीको तर्फबाट MT11 जुन यो ट्राइपोड छ यसको बिल्ड क्वालिटी पनि एकदम राम्रो छ र यसरी तपाई हलाउनुहुन्छ भने पनि तपाईको जुन फोन छ त्यो चाहिँ झर्दैन र यो ट्राइपोड चाहिँ ब्लग भिडियो बनाउनेहरुको लागि चाहिँ एकदमै बेस्ट छ। साथीहरु, अब यो ट्राइपोडको प्राइसको कुरा गर्दाखेरि तपाईको ठाउँ अनुसार, पसल अनुसार यो ट्राइपोडको प्राइस चाहिँ अलिकति प्राइस जुन छ त्यो चाहिँ तल माथि हुन सक्छ र यसको प्राइस चाहिँ नेपालमा तपाईलाई 1200 देखि लिएर 1500 को बीचमा चाहिँ पर्न जान्छ। तपाईको नजिक जुन यो ट्राइपोडहरु क्यामेराहरु पाउने जुन पसल छ त्यसमा गएर एकचोटी ट्राई गर्नु होला कति पर्छ यो ट्राइपोडको प्राइस। मलाई चाहिँ यो ट्राइपोडको प्राइस नेपाली रु 1200 रुपैयाँ जति परेको छ। सो तपाईहरु पनि आफ्नो नजिक
जुन ट्राइपोडहरु पाउने पसल छ त्यसमा गएर ट्राई गर्नु होला यदि तपाई लिन चाहनुहुन्छ किन्न चाहनुहुन्छ भने। र साथीहरु आशा गर्छु भिडियो तपाईहरुलाई मन परेको होला। यो भिडियो मन पर्यो भने भिडियोलाई लाइक र शेयर गर्नुहोस् र तपाईको मनमा लागेको कुनै पनि प्रश्न अथवा जिज्ञासाहरु छ भने तल कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोस् र यस्तै भिडियोहरु हेर्नको लागि पक्कै पनि च्यानललाई सब्स्क्राइब गरेर बेललाई चाहिँ अन गर्नु होला। ल साथीहरु आजले यति नै, म फेरि पनि आउँछु नयाँ जानकारीको साथ नयाँ भिडियो लिएर। तबसम्मलाई बिदा चाहन्छु। साथीहरु टेक केयर एन्ड जय नेपाल।